हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने टपिक च्याप्टर हेर्न गइरहेछौँ। र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामीले चाहिँ सुरुमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी सेल्फ इन्डक्टेन्सहरू, यदि एउटा कन्डक्टर चाहिँ कुनै म्याग्नेटिक फिल्डमा हिँडिरहेछ भने के हुन्छ, त्यसै गरी एडी करेन्टहरू, ट्रान्सफर्मरहरूको बारे बुझ्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट। सुरुमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने कुरा चाहिँ कसरी सुरु भयो त, अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे स्टडी कसरी सुरु भयो। एकजना ओरेस्टेड भन्ने मान्छेले चाहिँ के डिस्कभर गर्यो भन्दा, सपोज एउटा इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको वायर छ, ठिक छ। यहाँनिर एउटा वायर छ, यहाँनिर चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट भइरहेछ। ल यसरी मैले ब्याट्री जोडिदिएर इलेक्ट्रिसिटी कन्डक्ट गइरहेछ भने, सपोज यहाँनिर एउटा ग्याल्भेनोमिटर राखियो भने के हुन्छ त, यो ग्याल्भेनोमिटर चाहिँ डिफ्लेक्ट हुने रहेछ, हैन। सो ओरिस्टेडले के डिस्कभर गर्यो भने, सपोज एउटा वायरमा इलेक्ट्रिसिटी बगिरहेछ भने त्यसले चाहिँ म्याग्नेटिक फिल्ड क्रिएट गर्ने रहेछ भन्ने कुरा डिस्कभर गरे। सो त्यसपछि एउटा क्वेसन के आयो भने, इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्ड क्रिएट गर्न सक्छ भने म्याग्नेटिक फिल्डले चाहिँ इलेक्ट्रिक फिल्ड क्रिएट गर्न सक्छ कि सक्दैन त भन्ने कुरा चाहिँ सोच्यो। यो कुरा चाहिँ माइकल फ्याराडेले के देखायो भने, सपोज एउटा कन्डक्टर छ, एउटा वायर छ, एउटा कन्डक्टर छ, त्यसमा चाहिँ मैले चेन्जिङ म्याग्नेटिक फ्लक्स पठाएँ अरे, ठिक छ। पठायो भन्दा जे होस्, त्यसको म्याग्नेटिक फ्लक्स जुन हुन्छ, म्याग्नेटिक फ्लक्समा मैले चेन्ज ल्याएँ, होइन। यहाँनिर पास भइराख्ने म्याग्नेटिक फ्लक्स जुन छ, म्याग्नेटिक लाइन्स अफ फोर्स, त्यो चाहिँ चेन्ज गरेर राख्यो भने यहाँबाट के हुने रहेछ, एउटा इएमएफ इन्ड्युस हुने रहेछ भन्ने कुरा तिनले डिस्कभर गरे। अब धेरैवटा एक्सपेरिमेन्टको आधारमा तिनले डिस्कभर गरे। अब एसी डाइनामो जेनेरेटरहरूको एउटा जुन प्राइमरी कन्सेप्ट्सहरू हुन्छ, त्यो प्राइमरी कन्सेप्ट्सहरू पनि तिनले नै देखेको हो। सो कुनै पनि कन्डक्टरमा हामीले म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज गर्न सक्यौँ भने त्यहाँनिर इलेक्ट्रिसिटी इन्ड्युस हुने रहेछ, र त्यसलाई नै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्दो रहेछ। सो सानो एउटा एक्सपेरिमेन्ट हेर्नुपर्ने हुन्छ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे। सानो एक्सपेरिमेन्ट हेरौँ ताकि हामीले कुरा बुझ्नु पाउँछ। सो डिफाइन गर्नुपर्दा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ के हो भने, म्याग्नेटिक फ्लक्स लिङ्किङ अन अ कन्डक्टर अर कोइल चेन्जेस, ठिक छ। वेन म्याग्नेटिक फ्लक्स linking on a conductor अथवा म्याग्नेटिक फ्लक्स लिङ्किङ अ कन्डक्टर भन्दा ठिक होला, अर अ कोइल चेन्जेस के हुन्छ त, इएमएफ इज इन्ड्युस्ड, ठिक छ। ठ्याक्कै उल्टो इफेक्ट, जति बेला कन्डक्टरमा करेन्ट पास भइरहेको बेला म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ, त्यसै गरी म्याग्नेटिक फिल्ड चेन्ज भइराख्दा त्यो कन्डक्टरको अथवा म्याग्नेटिक फ्लक्स चेन्ज भइराख्दा एउटा के हुन्छ त, इएमएफ इन्ड्युस हुन्छ, ठिक छ। इएमएफ इन्ड्युस हुन्छ र यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छ। सो यहाँनिर के कुरा चाहियो भन्दा, पहिलो त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो, होइन। के चाहियो त, सबसे प्राइमरी कुरा म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो, होइन। र दोस्रो कुरा भनेको चाहिँ त्यति बेलासम्म मात्र इएमएफ इन्ड्युस हुन्छ जति बेलासम्म चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेछ, ठिक छ। सो पहिलो कुरा म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ कन्डक्टरमा भने त्यति बेला इएमएफ इन्ड्युस हुन्छ, र इएमएफ इन्ड्युस त्यति बेलासम्म मात्रै हुन्छ, अथवा त्यति बेला चाहिँ इएमएफ इन्ड्युस भइरहेको छ जति बेलासम्म त्यहाँको म्याग्नेटिक फ्लक्स चेन्ज भएको भइरहेछ, ठिक छ। सो यसलाई चाहिँ एउटा सानो एक्सपेरिमेन्ट लाएर हेर्न सकिन्छ। सपोज यहाँनिर एउटा कोइल छ, एउटा क्लोज्ड लुप बनाएँ मैले यो कोइलको, र यहाँनिर के गरेँ, एउटा ग्याल्भेनोमिटर कनेक्ट गरेँ, ठिक छ। ग्याल्भेनोमिटर कनेक्ट गरेँ। सपोज यो कोइलको नजिकै
मैले एउटा म्याग्नेट ल्याएँ यतापट्टि नर्थ यतापट्टि साउथ। सो जति बेला मैले चाहिँ यो म्याग्नेट यसको नजिकै ल्याउँछु यतापट्टि, के हुन्छ भने यो साइडमा यतापट्टि चाहिँ डिफ्लेक्सन देख्न सकिन्छ। ठिक छ, जुनतिर मैले ल्याएँ सपोज सुरुमा त यो पोजिसनमा हुन्छ होला, यसरी यो पोजिसनमा चाहिँ हाम्रो ग्याल्भेनोमिटरको निडल थियो भने जति बेला मैले यताको डिरेक्सनमा ल्याउँछु, यो जुन ब्ल्याक कलरले देखाइरहेछ त्यो डिरेक्सनमा के हुन्छ त यतापट्टि चाहिँ डिफ्लेक्सन हुन्छ। ठिक छ, र जब मैले यो म्याग्नेटलाई चाहिँ यतापट्टिको डिरेक्सन अथवा योभन्दा पर लान्छु, के हुन्छ त ग्याल्भेनोमिटर यतापट्टिको साइडमा डिफ्लेक्ट भएको देख्न सकिन्छ। ठिक छ, यो कुरा भयो। सो जति बेला मैले यसलाई यतापट्टि नजिक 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 ल्याउँदै गर्छु, ठिक छ, म्याग्नेटलाई नजिक ल्याउँदै गर्छु ताकि मेरो फ्लक्स चेन्ज भइरहेको छैन। जति जति म नजिक ल्याउँछु त्यति त्यति धेरै फ्लक्स बढ्दै जान्छ र डिफ्लेक्सन बढ्दै जान्छ। यसको मतलब यतापट्टिको साइडमा यो साइडमा डिफ्लेक्सन बढ्दै जान्छ भन्नुको मतलब फ्लक्स लिङ्क धेरै भइरहेछ र एउटा म्याग्निट्युडको कुरा गर्ने भने धेरै करेन्ट इन्ड्युस भयो। तर जब मैले यसलाई यतापट्टि टाढा लान्छु के हुन्छ भने यतापट्टिको डिरेक्सनमा आउन जान्छ र यसको मतलब त्यहाँनिर फ्लक्स लिङ्क कम भइरहेछ हैन। सो यहाँबाट के देख्न सकिन्छ भने जति बेलासम्म मैले यो म्याग्नेटलाई चाहिँ मुभमेन्टमा ल्याइरहेको हुन्छु, ठिक छ, म्याग्नेटलाई जति बेलासम्म मुभमेन्टमा ल्याउँछु त्यति बेलासम्म यहाँ के हुन्छ त हाम्रो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँछ। तर मैले अलिकति यसलाई बढाएँ र यसलाई स्टप गरेँ भने यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउन छोड्छ। सो यसको मतलब यहाँबाट के बुझिन्छ भने जति बेलासम्म म्याग्नेटलाई चाहिँ मुभ गराइरहेछ अथवा हाम्रो म्याग्नेटिक फिल्डमा मुभमेन्ट ल्याइयो जसको कारण यो कोइलमा हुने फ्लक्स लिङ्केज, मैले म्याग्नेटिक लाइन्स अफ फोर्स नै आखिर फ्लक्स लिङ्क हुने भनेको यसरी मैले म्याग्नेटिक लाइन्स अफ फोर्सहरू देखाएँ। सो जति बेलासम्म यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू जुन यहाँबाट पास भइरहेछ चेन्ज हुन्छ त्यति बेलासम्म ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउने रहेछ। नभए यहाँनिर के हुन्छ त चेन्जिङ म्याग्नेटिक फ्लक्स भएन भने केही पनि इएमएफ इन्ड्युस हुन सक्दैन। ठिक छ, सो तपाईँहरूले डिरेक्सन पनि बुझ्नुभयो कतातिर चाहिँ आउँदो रहेछ भनेर। मैले कोइलतिर मुभ गरायो भने यतापट्टिको डिरेक्सनमा देखाउँदो रहेछ, मैले कोइललाई म्याग्नेटलाई अवे मुभ गरायो भने यतापट्टिको डिरेक्सनमा डिफ्लेक्सन देखाउने रहेछ। ठिक छ, सो मेन कुरा चाहिँ यही बुझ्नु पर्यो, जति जति बेला म्याग्नेटिक फ्लक्स लिङ्किङ टु द कोइल चेन्ज हुन्छ त्यति बेला चाहिँ के हुने रहेछ एउटा इएमएफ इन्ड्युस हुने रहेछ हैन। अथवा कुनै पनि कन्डक्टरले जति बेला चाहिँ फ्लक्स लिङ्कमा चाहिँ चेन्ज ल्याउँछ, सपोज यो भन्ने होइन कि म्याग्नेट मात्रै मुभ गराउँदाखेरि यहाँनिर डिफ्लेक्सन देखाउँछ। सपोज यो कन्डक्टरलाई पनि मैले म्याग्नेटको नजिकै लगेँ भने त्यति बेला पनि के हुन्छ त यहाँनिर डिफ्लेक्सन देख्न सकिन्छ। जति बेला नजिक लान्छु त्यति बेला धेरै नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स पास होला जसको कारण ग्याल्भेनोमिटरमा धेरै डिफ्लेक्सन देखाउँछ। जति बेला यो कोइललाई म अवे मुभ गराउँछु त्यति बेला थोरै डिफ्लेक्सन देखाउँछ किनकि थोरै म्याग्नेटिक लाइन्स अफ फोर्सले काट्छ हैन। सो यसको मतलब कि त मैले म्याग्नेटलाई कोइलतिर मुभ गराउनु पर्यो अथवा अवे मुभ गराउनु पर्यो, कि त मैले कोइललाई म्याग्नेटतिर मुभ गराउनु पर्यो अथवा म्याग्नेटभन्दा अवे मुभ गराउनु पर्यो, अथवा मैले दुईटैको मुभमेन्ट गराएँ भने पनि त्यहाँनिर के देखिने रहेछ इएमएफ इन्ड्युस भएको देखिने रहेछ ग्याल्भेनोमिटरमा। सो यहाँबाट के बुझ्नु छ भन्दा देयर मस्ट बी रिलेटिभ मोसन, त्यहाँनिर एउटा रिलेटिभ मोसन हुनुपर्छ बिट्विन कोइल एन्ड म्याग्नेट। ठिक छ, कोइल र म्याग्नेट बिच एउटा रिलेटिभ मोसन भएपछि चाहिँ त्यहाँनिर के हुने रहेछ इएमएफ इन्ड्युस हुने रहेछ। यो कुरा तपाईँले एक्सपेरिमेन्टली पनि भेरिफाई गर्न सक्नुहुन्छ। ठिक छ, सो यसरी बुझ्न सकिन्छ। सपोज हाम्रो कन्डक्टर चाहिँ म्याग्नेटिक फिल्ड लाइनसँग प्यारलल मुभ भइरहेछ भने त्यति बेला केही पनि के देखिँदैन त डिफ्लेक्सन देखिँदैन अथवा ग्याल्भेनोमिटरले केही पनि त्यहाँनिर भ्यालु देखाउँदैन। अब यसको कन्डिसनहरू त हामीले बिस्तारै पढ्दै नै जान्छौँ। सो यो एउटा एक्सपेरिमेन्टल्ली कुरा भयो। सो अब हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ म्याग्नेटिक फ्लक्स भनेको के हो भनेर हामीले म्याग्नेटिक फ्लक्स भनेर त भन्यौँ, तर खासमा म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो सपोज
मैले एउटा सर्फेस कन्सिडर गरेँ, ठिक छ। मसँग एउटा ल यो भन्दा नि सर्कुलर सर्फेसै छ अरे, एउटा सर्कुलर सर्फेस छ। यसको कुनै पनि एउटा प्लेन जस्तो भयो, सर्कुलर सर्फेस पनि एउटा प्लेन जस्तो भयो। सो यसको एउटा नर्मल ताने मैले ठ्याक्कै सर्कलबाट परपेन्डिकुलर हुने एउटा नर्मल खिचेँ। यो सर्कलको प्लेन जुन छ त्योबाट एउटा नर्मल ताने। सपोज अब के रहेछ भन्दा म्याग्नेटिक फ्लक्स चाहिँ यसरी यो डिरेक्सनमा म्याग्नेटिक फ्लक्स आयो यसरी, ठिक छ। यो चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्स भयो। यसले नर्मलसँग एउटा थीटा डिग्रीको एङ्गल बनाउने रहेछ, ठिक छ। के गर्ने रहेछ त नर्मल र हाम्रो जुन म्याग्नेटिक फिल्ड छ त्यो बिच एउटा थीटा डिग्रीको एङ्गल बन्ने रहेछ। अब फ्लक्स भनेको चाहिँ हामीले कसरी हेर्छौँ भने ठ्याक्कै यो नर्मलसँगै जाने जुन भ्यालुजहरू छ, किनभने मैले यसरी म्याग्नेटिक फ्लक्सलाई अथवा म्याग्नेटिक फिल्डलाई देखायो भने यसको एउटा भर्टिकल कम्पोनेन्ट हुन्छ, अर्को होरिजेन्टल कम्पोनेन्ट हुन्छ। यो भर्टिकल कम्पोनेन्ट त नर्मलसँग प्यारलल हुन्छ हैन। सो म्याग्नेटिक फ्लक्स भनेको चाहिँ यो नर्मलसँगै जाने कोलिनियर हुने अथवा नर्मलसँगै प्यारलल हुने कम्पोनेन्ट्सहरूले चाहिँ म्याग्नेटिक फ्लक्स दिने रहेछ। सो यहाँनिर थीटा छ, मैले यसरी यहाँनिर ताने भने सपोज यसलाई मैले ओ भने, यसलाई ए भने, यसलाई सी भने, सो कस थीटा भनेको के हुन्छ त हाम्रो ओए बाई ओसी हुन जान्छ। सो ओए भनेको के हुन्छ त बी कस थीटा हुन्छ। सो यो भ्यालु भनेको बी कस थीटा हुन्छ। सो यो त के छ त नर्मलसँग प्यारलल कम्पोनेन्टहरू छ हैन। सो यसरी बुझ्न सकिन्छ। सो फाइ भनेको के हुने रहेछ त बी, अब बी डट ए भनेर भन्छ हैन। अब यो कुरा बुझिन्छ हामीले पक्कै बीए कस थीटा हुन जान्छ। सो यसको मतलब के भयो भने यो एरियाबाट जुन छ सर्कलको एरियाबाट त एउटा लाइन मात्रै त पास हुँदैन, यहाँबाट यो एरियाबाट त कति नम्बर अफ लाइन्स अफ फोर्सहरू पास भइरहेको हुन्छ नि हैन। सो म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के हो भने म्याग्नेटिक फ्लक्सलाई फाइले डिनोट गर्छ। म्याग्नेटिक फ्लक्स क्यान बी डिफाइन्ड एज number of magnetic lines of force, number of magnetic lines of force crossing through that surface, ठीक छ, crossing through that surface। सो यो सर्फेसबाट परपेन्डिकुलर डिरेक्सनमा हाम्रो नर्मलको प्यारलल अथवा कोलिनियर भएर जाने जुन म्याग्नेटिक लाइन्सहरू छ, जुन म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छ त्यसले चाहिँ के दिने रहेछ त म्याग्नेटिक फ्लक्स दिने रहेछ। सो हामीले यहाँनिर एउटा सर्टेन एरिया कन्सिडर गऱ्यौँ जुनको एरिया ए छ। सपोज यो सर्कल अथवा एउटा फिगर छ, जे पनि होस्, इरेगुलर फिगर पनि हुनसक्छ, त्यसको एरिया ए छ र थीटा भनेको हाम्रो के छ त म्याग्नेटिक लाइन्स अफ फोर्स अथवा म्याग्नेटिक फिल्ड र नर्मल बिचको एङ्गललाई थीटा भनेर भन्यो। त्यसो भए यो सर्फेसबाट पास हुने म्याग्नेटिक फ्लक्स भनेको चाहिँ बी डट ए हुन्छ, ठिक छ। म्याग्नेटिक फिल्ड र एरिया बिचको डट प्रोडक्टले यो दिन्छ र बी कस थीटा इन्टु ए हुन्छ यसको भ्यालु। यहाँनिर बी कस थीटा इन्टु ए गरे आकाशमा र बी कस थीटा इन्टु ए भने चाहिँ बी डट ए जस्तो भयो हाम्रो म्याग्नेटिक फिल्डको प्रोजेक्सन अन नर्मल। सो यो भ्यालु जुन ओए छ यो भनेको चाहिँ बी अथवा म्याग्नेटिक फिल्डको प्रोजेक्ट गरे जस्तो भयो, बी कस थीटा इन्टु एले दिन्छ। बी कस थीटा भनेको के हो त हाम्रो बी कस थीटा भनेको म्याग्नेटिक फिल्ड कम्पोनेन्ट, म्याग्नेटिक फिल्डको कम्पोनेन्ट हो एउटा हैन, म्याग्नेटिक फिल्डको कम्पोनेन्ट हो विच इज नर्मल टु प्लेन अफ सर्फेस, ठिक छ, नर्मल टु प्लेन अफ सर्फेस। सो हाम्रो सर्फेससँग परपेन्डिकुलर हुने अथवा सर्फेसबाट जुन नर्मल तान्यो त्योसँग प्यारलल हुनेलाई कम्पोनेन्टलाई चाहिँ के भन्छ त यो बी कस थीटाको कम्पोनेन्ट भयो। यसलाई चाहिँ बिएन भनेर पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो फाइ इज इक्वल्स टु तपाईँले बिएन ए देख्नुभयो भने के बुझ्नु बिएन भनेको नर्मल कम्पोनेन्ट हो भनेर बुझ्न सकिन्छ। अब यो म्याग्नेटिक फ्लक्सको डिफिनेसन हो हैन, म्याग्नेटिक फ्लक्स भनेको बी डट ए हुन्छ भन्ने कुरा चाहिँ यसको डिफिनेसन हो एउटा हैन। सो म्याग्नेटिक फ्लक्स ओभर अ गिभन एरिया इज डिफाइन्ड एज प्रोडक्ट अफ एरिया अफ द सर्फेस एन्ड नर्मल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड भनेर बुझिन्छ। सर्फेससँग जुन म्याग्नेटिक फिल्डको कम्पोनेन्ट चाहिँ नर्मल भएर गइरहेछ, ठिक छ,
परपेन्डिकुलर टु सर्फेस गइरहेछ त्यसले चाहिँ म्याग्नेटिक फ्लक्स दिन्छ, अरू कम्पोनेन्टले दिँदैन। ठ्याक्कै हाम्रो चाहिँ परपेन्डिकुलरै हुनु पर्यो सर्फेससँग, अथवा नर्मल जुन सर्फेसबाट ड्र गरिएको छ, जुन यो ओए भन्ने नर्मल ड्र गरिएको छ त्यो नर्मलसँग प्यारेलल हुनु पर्यो भनेर पनि भन्न सकिन्छ। सो यहाँबाट के देखिन्छ भने थीटाको भ्यालु 0 भयो भने के हुन्छ, हाम्रो फ्लक्स भनेको बीए हुने रहेछ। सो यो भन्नुको मतलब चाहिँ हाम्रो जुन नर्मल छ त्यही नर्मल सँगै मिलेर यसरी म्याग्नेटिक फिल्ड चाहिँ सेटअप छ, अथवा जुन हामीले सर्फेस लिएको छौं सर्फेसबाट म्याग्नेटिक हाम्रो फिल्डको डिरेक्सन चाहिँ नर्मल सँगै प्यारेलल छ भने त्यति बेला हाम्रो म्याग्नेटिक फ्लक्स म्याक्सिमम हुने रहेछ। ठीक छ, थीटा इज इक्वल्स टु 0 भन्नुको मतलब हाम्रो सर्फेसको नर्मल र म्याग्नेटिक फिल्डको डिरेक्सन एउटै रहेछ भन्ने कुरा हो। त्यति बेला म्याक्सिमम हुन्छ, किनभने सबै जुन म्याग्नेटिक लाइन्स अफ फोर्स छ त्यो चाहिँ सबै नै सर्फेससँग परपेन्डिकुलर हुन जान्छ है। त्यसैगरी थीटा इज इक्वल्स टु 90 डिग्री। थीटा इज इक्वल्स टु 90 डिग्री भनेको के हो, बी इज इक्वल्स टु बी कस थीटाको भ्यालु के हुन्छ, 0 हुन्छ हैन। सो फ्लक्स भनेको 0 हुन्छ। सो योसँग 90 डिग्री हुनु भनेको इधर दुईटाको एंगल 90 डिग्री हुनु भनेको सपोज यसरी गयो होला, यो डिरेक्सनमा गयो, यति बेला 90 डिग्री भयो। सो यसरी 90 डिग्री हुँदा त सबै फ्लक्स के भयो त यता डिरेक्सनमा गइरहेछ। अब नर्मलसँग त के छ 90 डिग्रीमा छ भनेपछि एउटा लाइन अफ फोर्स पनि के भएन त हाम्रो नर्मलसँग परपेन्डिकुलर भएन हैन। एउटा लाइन अफ नर्मलसँग परपेन्डिकुलर हैन, हाम्रो सर्फेसको नर्मलसँग सबै प्यारेलल हुन गएन। ठीक छ, प्यारेलल हुन गएन भनेपछि नर्मलसँग प्यारेलल भएन भनेपछि एउटा लाइन अफ फोर्स पनि के भएन त यहाँनेरि फ्लक्सको रूपमा काम गर्न सकेन। सो यति बेला के बुझ्नु पर्यो भन्दा हाम्रो सर्फेसबाट सबै के भयो त हामीले एंगल मेजर गर्ने, जेनरली हामीले कुनै पनि प्लेन लियौं भने त्यसको कुनै पनि लाइनसँग एंगल भनेको भने हामीले बनायौं भने त्यो चाहिँ नर्मल बनाउँछौं। हामीले 12 को म्याथमेटिक्समा प्लेनहरु भन्ने च्याप्टरहरुमा सायद छ होला यो कुराहरु हैन। सो कुनै पनि एंगल मेजरमेन्ट गर्नु पर्यो भने कुनै प्लेनसँग त्यहाँबाट सुरुमा हामी नर्मल तान्छौं र त्यो नर्मलसँग हामीले एंगल मेजरमेन्ट गर्छौं। सो यहाँबाट के देख्यौं भने हाम्रो नर्मलसँग के छ, सबै लाइन्स अफ फोर्स परपेन्डिकुलर छ। सो यसको मतलब हाम्रो सर्फेससँग एक तरिकाले प्यारेलली गयो जस्तो हो। एउटा सर्फेस योबाट एउटा पनि के भएन त परपेन्डिकुलरली गएन। ठीक छ, सबै माथि माथिबाट गयो जस्तो भयो हैन। माथि माथिबाट गएको र नर्मलसँग हाम्रो जुन प्लेनको नर्मल छ हो त सबैसँग यहाँनेरि परपेन्डिकुलर भयो। सो एउटा पनि प्यारेलली गएन नर्मलसँग भनेपछि यहाँनेरि म्याग्नेटिक फ्लक्स नै के भयो त 0 हुने भयो। म्याग्नेटिक फ्लक्स नै 0 हुने भएपछि के भयो त यहाँनेरि केही पनि म्याग्नेटिक लाइन्स अफ फोर्स नै पास हुने भएन भनेर बुझ्न सकिन्छ। ठीक छ, सो यहाँनेरिबाट म्याग्नेटिक फ्लक्स डेन्सिटी को कुरा पनि डिफाइन गर्न सकिन्छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेपछि म्याग्नेटिक फ्लक्स बाइ एरिया भनेर डिफाइन गर्न सकिन्छ। ठीक छ, म्याग्नेटिक फ्लक्स डेन्सिटी अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी बी भनेको चाहिँ के हुन्छ त म्याग्नेटिक फ्लक्स which is associated normally हैन, which is normally associated छ डिवाइडेड बाइ के छ त एरिया भनेर छ। ठीक छ, यही हो, जस्ट हामीले एउटा थोरै डिफिनेसनको रूपमा लेखेको। अब म्याग्नेटिक फ्लक्सको युनिट के हुन्छ भन्ने कुरा हो। ठीक छ, अब एसआई युनिट अफ म्याग्नेटिक फ्लक्स भनेको चाहिँ वेबर भनेर भन्छ। ठीक छ, हामीले वेबर फेचर ल वाला वेबर हो यो, डब्ल्युबी भनेर लेख्छौं। सो 1 वेबर भनेको के हुन्छ भन्दा 1 वेबर भनेको बी डट बी इन्टु ए भनेपछि म्याग्नेटिक फिल्डको युनिट भनेको टेस्ला हुन्छ। ठीक छ, म्याग्नेटिक टेस्ला हुन्छ र एरियाको मिटर स्क्वायर भयो। सो 1 वेबर भनेको चाहिँ 1 टेस्ला मिटर स्क्वायर भनेर लेख्न सकिने रहेछ। ठीक छ, 1 वेबर भनेको 1 टेस्ला मिटर स्क्वायर लेख्न सकिन्छ। त्यसैगरी सीजीएस मा चाहिँ फ्लक्सको युनिट भनेको के हुन्छ, म्याक्सवेल हुन्छ। ठीक छ, यसको युनिट म्याक्सवेल हुन्छ र यसलाई चाहिँ अब 1 म्याक्सवेल भनेको के हुन्छ त 1 म्याक्सवेल भनेको 10⁻⁻⁸ वेबर हुन्छ। ठीक छ, सो
म्याग्नेटिक फ्लक्सको युनिट वेबर हुँदो रहेछ हैन, र 1 वेबर भनेको चाहिँ 1 टेस्ला मिटर स्क्वायर हुने रहेछ। त्यसै गरी सिजिएसमा म्याक्सवेल हुँदो रहेछ म्याग्नेटिक फ्लक्सको युनिट, र 1 म्याक्सवेल भनेको 10⁻⁸ वेबर हुन्छ हैन, यसरी बुझ्न सकिन्छ। त्यसै गरी म्याग्नेटिक फ्लक्सको डाइमेन्सनल फर्मुला पनि निकाल्न सकिन्छ। सपोज हामीलाई के थाहा छ, फ्लक्स भनेको BA cos थीटा हो, ठीक छ, BA cos थीटा हो। सो फाइ इज इक्वल्स टु के भयो त, BA cos थीटा भयो। अब यसको हामीले के निकाल्नु पर्यो त, डाइमेन्सनल फर्मुला निकाल्नु पर्यो। सो म्याग्नेटिक फिल्डको डाइमेन्सनल फर्मुला निकाल्नको लागि हामीले F इज इक्वल्स टु BQB भन्ने हाम्रो जुन फर्मुला छ, एउटा इलेक्ट्रोनको सर्टेन भेलोसिटी छ, ऊ चाहिँ म्याग्नेटिक फिल्डमा हिँडिरहेछ भने उसले यति फोर्स एक्सपिरियन्स गर्ने हामीसँग फर्मुला छ, त्यहाँबाट हामी म्याग्नेटिक फिल्डको डाइमेन्सनल फर्मुला निकाल्न सक्छौँ। सो B भनेको F/QB लेख्न सक्यौँ हैन। अब यहाँनेरि फोर्स भयो, यतापट्टि करेन्ट भनेको के हो, चार्ज बाई टाइम हो। सो चार्जलाई हामीले I/T लेख्न सक्यौँ, यतापट्टि भेलोसिटी V भइहाल्यो हैन। सो यहाँबाट तपाईहरुले के निकाल्न सक्नुहुन्छ, फोर्सको युनिट भनेको हाम्रो के हुन्छ, मास इन्टु एक्सेलरेसन हो भने चाहिँ mL/t-2 भयो। करेन्ट भनेपछि एम्पियर भयो, यो भनेको टाइम t भयो, यतापट्टि L/t-2 भयो हैन। सो यहाँबाट अब m/a हैन। सो यो भनेको एम्पियर, यतापट्टि टाइम, यतापट्टि लेन्थ, यतापट्टि भेलोसिटी आइपुग्यो। सो यहाँबाट अब हामीले निकाल्नु पर्यो भने के आउँछ त भ्यालु, यो चाहिँ हाम्रो फोर्सको भ्यालु भयो, फोर्स BQB भयो। यतापट्टि मैले एरिया पनि जोड्नु पर्यो ताकि फाइको भ्यालु आओस् हैन। फाइको भ्यालु निकाल्नु पर्यो भने यता एरिया पनि मल्टिप्लाई गर्नु पर्यो। सो यो लेन्थ काटियो भनेपछि एरियाको के हुन्छ, L को स्क्वायर हुन्छ हैन, L स्क्वायर हुन्छ। सो mL स्क्वायर अनि A -1, त्यसै गरी यहाँ 1 मात्रै हुन्छ। सो यो दुईटा काटियो, t-2 आयो। सो यो चाहिँ हाम्रो फ्लक्सको डाइमेन्सनल फर्मुला हुन्छ। सो आज हामीले म्याग्नेटिक फ्लक्स भनेको के हो हेर्यौँ, त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने कुरा कसरी हुँदो रहेछ त्यसको प्रोसेसहरू हेर्यौँ। सो यता कतै क्वेसन भयो, कतै बुझ्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। सो बुझ्नु भएन भने सोधिहाल्नु होला ताकि तपाईँको डाउट्सहरू क्लियर होस्। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।